अब के गर्ने त उहाँहरुले त्यति नहुने दिने कि के गर्ने हो अब राजुले देखे 1 लाख पनि सक्छ ए पैसा ती पैसा भाग्नु भेला गरेर यसो बाथरूम गरी हैन हैन 1 लाख रुपैयाँले अब त्यसको उपचार गर्छ गरिराखेको छ अब त्यसले त भ्याएन नि दाजु के उहाँ मिर्गोला पीडित मिर्गोला पीडित ए हजुर यो के छ तपाईहरुले उनी गर्नुहुन्छ भने म प्रष्ट रूपमा सबै कुरा भन्दिन्छु यो हरण सत्र हैन विष्णु शंकर विगत 8 वर्षदेखि तपाईको दुबै मृगौला फेल भएर अहिले बीबी मेमोरियल पेशेंट धरानमा उपचार गराइराख्नु भएको छ नेपाल सरकारले दिएको जुन 1 लाखको उसले गर्दाखेरि 1 लाख जुन सरकारले दिएको 1 लाख उसले गर्दाखेरि त्यसले नि उपचार गर्नु भएको छ तर हस्पिटलमा चाहिँ डाक्टर्सको श्रम बाहेक सबै औषधिहरु किन्नुपर्ने अवस्था छ अब त्यसको लागि तपाईको कहिलेकाहीँ इमर्जेन्सी रुपमा महिनामा दुई चोटी तीन चोटी इमर्जेन्सी रुपमा लगाउनु पर्ने हुन्छ त्यो इमर्जेन्सी लगाउँदाखेरि 4-5000 रुपैयाँ प्रत्येक पटक खर्च हुन्छ भने डायलिसिस गर्नुपर्ने डायलिसिस गर्नको लागि हैन खर्च भइसकेपछि त्यो खर्च जुटाउन उहाँहरुको कुनै स्रोत छैन हैन अस्रोत नभएपछि के गर्ने त भन्दाखेरि कि त तपाईको चन्दा उठाउनको लागि आधिकारिक ठाउँबाट सिफारिस पत्र लेखिदिनु पर्यो हैन अब त्यो पनि गर्न सकिँदैन भने राज्यले के गर्न सक्छ उपचार गर्दिनु पर्यो हैन हामी अवैधानिक रूपमा चन्दा उठाउन भनेर गाउँमा हिँदैनौ अहिले जस्तो यहाँ नगरपालिका चाहिँ तपाईहरु के भनेर आउनु भएको हामी नगरपालिकामा चाहिँ सिफारिस गर्दिनु भनेर आएको यो गाउँमा गएर प्रत्येक घरमा प्रत्येक नेपाली दाजुभाइहरुले प्रत्येक धरानवासी दाजुभाइहरुले या नेपाल अधिराज्य अथवा विश्व जो बाहिरतिर हुनुहुन्छ हैन विदेशी जो दाजुभाइहरु हुनुहुन्छ उहाँहरुले सहयोग गर्दिनको लागि हामीलाई चाहिँ एउटा सिफारिस पत्र लेखिदिनुस् भनेर धरान नगरपालिकामा आउँदाखेरि उहाँहरुले नियम भन्दा बाहिर जान मिल्दैन हामीले अहिलेसम्म कसरी दिएको छैन भन्ने खालको कुरा आयो तर त्यो के सम्म छ हैन त्यसको लागि सबैलाई हामीले चाहिँ यो सहयोगको लागि चन्दा उठाउने सिफारिस गर्दिनु भनेर बिरामी चाहिँ उहाँ हुनुहुन्छ बिमारी उहाँ विष्णु शंकर हजुर ए धरान सर हजुर चाहिँ उहाँको म त छिमेकी हुँ छिमेकी ए छिमेकी मेरो गाउँले दिदी पनि हो पार्टनर हैन यहाँ त छिमेकी भएर बसेको छ परिवारमा को को हुनुहुन्छ दिदी परिवार परिवारमा छोरा छोरी छन् हजुर दुई भाइ छोरा दुईटी छोरी छन् श्रीमानले अर्को लिएर भाग्नु भएको दुई वर्ष तीन वर्ष भयो अनि अहिले छोरा छोरीले नि मलाई यसो कोठा भाडा गरेर हस्पिटल लानु ल्याउनु गरिरहे दुई वर्ष अरे अनि खर्चको धेरै अभाव भएर चाहिँ अब के गरौँ अब सास हुँदैन त उपचार गर्नै पर्यो होइन सास गइहाल्दो रहेछ अनि त्यसैले गर्दाखेरि यसो चन्दा उठाएर भए पनि उपचार गरौँ भनेर चाहिँ अनि सहयोगको लागि यहाँ एउटा कार्टुन लेख्नु भनेर आएको पहिले अनि कति वर्षदेखि तपाईँ यसरी मृगौला रोगी भएर बसिराख्नु भएको छ पुरा सात वर्ष सात वर्ष भयो तपाईँ डायलिसिसै गरेर बसिराख्नु भएको छ ओहो महिनामा कति पटक गर्नुपर्छ हप्तामा दुईपल्ट गर्छु हजुर त्यति चाहिँ मेरो पालै छ अनि चार पर भने तिनपल्ट कहिले चारपल्ट पुग्छ कहिले तिनपल्ट पुग्छ डेली चाहिँ हप्तामा दुईपल्ट अनि खर्चहरू कसरी जुटिरहेछ कसरी म्यानेज गर्दै अब यस्तै कहिले यस्तै चन्दाहरू उठायो कहिले के गरौँ अब श्रीमान हुनुहुन्न अब छोडेर जानुभयो हुनुहुन्छ हुन त हुनुहुन्छ तर छोडेर जानुभयो अनि छोडेर गएपछि खर्च पात मलाई एक रुपियाँ पनि गर्नुभएको छैन सहयोग गर्नुभएको छैन छोराछोरीले पनि यसो दुःख सुख गरेर यसो गर्दैछन् भोकै बस्दाहरू फिर्के बस्दाहरू हस्पिटल आउन एकदमै छोराछोरीले परिहाल्छ छोराछोरीहरू कतिजना हुनुहुन्छ के गर्नुहुन्छ छोराछोरीले केही गर्दैन अब मलाई नै हस्पिटल लानु ल्याउनु पर्छ खाना त काम केही गर्दैनन् त्यो छोरा यसो अलिअलि खलासीहरू हिँड्छ गाडी मात्रै पैसा यसो 5-10 हजार ल्याउँछ दिन्छ त्यस्तै छ त्यही त अब यहाँ नगरपालिकाबाट पनि सिफारिस गर्न मिल्दैन भनिराख्नु भएको रहेछ होइन हामीले लेखेर दिन मिल्दैन तपाईँहरू हिँड्नुभयो भने पनि हामीले समातेर अब यहाँ ल्याएर हामीले उ गर्ने हुँदैन हामीले सिफारिस लेख्ने चाहिँ मिल्दैन अहिलेसम्म लेखिदिएको छैन भनेर भन्नुभयो तपाईँ यहाँ आउनुको कारण चाहिँ यहाँबाट आर्थिक सहयोग सङ्कलनको लागि एउटा स्वीकृति पत्र जस्तो दियोस् भन्ने हो तर त्यो पनि यहाँबाट मिलेन
यो हस्पिटलले दिएको पत्र हो यो हैन हजुर हस्पिटलले अब यो चाहिँ तपाईको जिल्ला प्रशासन कार्यालय पाँच थरबाट दिएको सिफारिस हो हजुर हैन यो अहिले सिफारिस चाहिँ अब तपाईको धेरै पुरानो पहिले उहाँ चाहिँ पाँच थरमा हुनुहुन्थ्यो हजुर हैन अनि यो चाहिँ धेरै पुरानो भएको कारणले गर्दा अब यसमा तपाईको केही अख्यारो हुन्छ कि भनी जनतामा जाँदा खेरि भनेर हामीले त्यसले यो मिडियाले पठाउनको सहयोग याचनाको लागि भनेर हामीले न्यूज पनि आएको छ हैन पहिला पनि आएको हो यो पाँच थरले नै तपाईको सिफारिस गर्नु गाउँपालिकाले नै गाउँपालिकाले गाउँपालिकाले गरेको अब अरु डकुमेन्टहरु भित्र अब ठीक छ हैन अरु परे हैन यो रुजु गर्ने अधिकारी 17 नम्बर वडा कार्यालयले नि दियो जिल्ला प्रशासनमा जिल्ला प्रशासनले फेरि स्थानीय तहमै पठायो होला जिल्ला प्रशासनले तपाईको स्थानीय तहमा भन्दा पनि उहाँले चाहिँ जनसत्तामा जानु भनेर भन्नुभयो जनसत्तामा जाँदाखेरि हामीलाई सम्पूर्ण अधिकार चाहिँ तपाईको नगरपालिकालाई दिएको छ नगरमा जानु नगरमा जाँदाखेरि त्यो हाम्रो स्वास्थ्य शाखामा जानेको उहाँहरुबाट बुझ्नु सबै कुरा भनेर भन्नुभयो तर उहाँले जुन नेपाल सरकारले दिने 1 लाख रुपैयाँ सेवा सुविधा पाइरहेको छ अहिले निशुल्क उपचार गरिराख्नु भएको छ अब यो निशुल्क उपचारमा चाहिँ तपाईको इमर्जेन्सी रुपमा उपचार गर्दा हप्तामा दुई चोटी इमर्जेन्सीमा जानु पर्ने हुन्छ उहाँलाई साह्रो पर्दाखेरि त्यतिखेर चाहिँ 5-7 हजार रुपैयाँ खर्च हुन्छ त्यो महिनामा 15-16 हजार 20 हजार खर्च हुन्छ त्यो पैसा जुटाउनको लागि समस्या भयो कोठा भाडा पनि तिर्नै पर्ने भयो तपाईँको खाना पनि पर्ने भयो छोराछोरीलाई पनि यसो पालन पोषण गर्नै पर्ने भयो अब छोराछोरी भनेको उहाँको दुईजना छोरा दुईजना छोरामा एक भाइ छोरो अहिले गाडीमा खलासी काम गरेर उतै बित्तामातिर कता हुनुहुन्छ उहाँ बस्नुहुन्छ अनि कान्छो छोरो पनि अहिले भर्खरै खलासी गर्न भनेर लागेको छन् होइन त्यसै महिना 5-7 हजार 8-10 हजार पैसा कमाउँछन् त्यो त घर बिहारमै सकिन्छ तपाईँको त्यो कोठा आएर तिर्न मात्रै उहाँले कमाएको पैसा ठिकै हुन्छ अनि दुईटी छोरी छन् जेठी छोरी हामीलाई सेवा सम्मान गर्छन् कान्छी छोरी भनेको पनि अब घरमै बसेकी छन् उनले कुनै काम गरेका छैन अब सबै परिवार पाल्नको लागि उहाँलाई क्रिटिकल भएकोले गर्दाखेरि विभिन्न सङ्घ संस्था होइन नगर गाउँ सम्बन्धित निकायहरूले चाहिँ उहाँलाई सहयोग गरोस् भन्ने अपेक्षाको लागि हामी यहाँ आएको छौँ अब जस्तो स्थानीय यहाँ प्रमुख उपप्रमुखहरूले यसरी दिन मिल्दैन भनेर भन्नुभयो होइन अब उपाय के छ त दाइ प्रमुखसँग चाहिँ हामीले भेटौँ न प्रमुखलाई होइन उपप्रमुखज्यूलाई चाहिँ अहिले कुरा गर्दाखेरि उहाँहरूले इमर्जेन्सी रूपमा चाहिँ तपाईँको 10 हजार रुपियाँ पैसासम्म दिन सकिन्छ भनेर उपप्रमुखज्यूले भन्नुभयो प्रमुखलाई हामीले भेटौँ न अनि हामीले प्रशासकीय अधिकारीले होला उहाँ हाम्रो सुदर्शन लिम्बू भन्ने सर हुनुहुँदो रहेछ उहाँले पनि भन्नुभयो एकचोटि माथि हाकिम साहेबहरूसँग बसेर प्रमुखसँग बसेर छलफल गरौँ भन्ने खालको कुरा आएको छ होइन अनि प्रमुख नआएकोले म बाहिर निस्केको हुँ र अब हामीलाई यहाँ केसम्म गरिदिनुहोस् भन्ने कुरा हो भने नगरले होस् या सम्बन्धित निकायले उहाँलाई यसो गाउँघरमा गएर साथीभाइहरूसँग जो नेपाली दाजुभाइहरूसँग चाहिँ 20-50 रुपियाँ चन्दा उठाउने एउटा आधारसम्म बनाइदिनुहोस् भन्ने कुराको माग गर्दै हामीहरू समक्ष आएको छौँ धन्यवाद हस् यसरी एकजना महिला मिर्गौलाबाट जुन विगत सात वर्षदेखि पीडित हुनुहुन्छ मिर्गौला रोगी उहाँ हप्तामा 2-3 चोटिसम्म पनि डायलिसिस गराउनुपर्ने हुन्छ उहाँ यो आर्थिक सहयोग सङ्कलनको लागि सिफारिस गरिदिनको माग गर्दै सिफारिसको माग गर्दै नगरपालिकामा आउनुभएको थियो यहाँ मेयर साहबसँग त भेट हुन सकेन उपमेयरज्यूसँग अघि कुराकानी गर्नुभएको थियो तर यसरी हामीले चन्दा सङ्कलनको लागि अनुमति दिन अप्ठ्यारो छ भनेर उहाँले जवाब दिनुभयो उहाँ विलखबन्दमा पर्नुभएको छ के गर्ने कसो गर्ने दिदी अब तपाईँले के सोच्नु भएको छ त तपाईँको उपचार कसरी अगाडि बढ्ला त अब धेरै गाह्रो छ होइन बिहान बेलुका साग काट्नु पनि गाह्रो छ अब उपचार मात्रै होइन अनि त्यस्तै गरेर अब उपाय केही नलागेर चाहिँ अब होइन अलि भएको खर्च पनि सबै नै सकिएर अब चाहिँ यसो चन्दा उठाएरै यसो दाजुभाइ दिदीबहिनीहरूले 5-10 रुपियाँ होइन उनीहरूको इच्छा अनुसार दिनुभयो भने कि त्यसैले भेला गरेर भए पनि यसो उपचार गरौँ कि भन्ने आश छ र गरौँ कि भन्ने मनमा होइन त्यही भएर हुन्छ दिदी हस् हस् र उहाँले भन्नुभयो वास्तवमा अब अरू कुनै उपाय छैन र यही अलिकति केही आर्थिक सहयोगहरू जुटाएर चाहिँ उपचार गरौँ कि भनेर म यो ठाउँमा आइपुगेको भन्नुभएको छ पक्कै पनि सरकारले उहाँ जस्ता दीर्घरोगी मृगौला मुटु क्यान्सर लगायतका दीर्घरोगहरूको जो पीडित हुनुहुन्छ जो विपन्न हुनुहुन्छ उहाँहरूको निम्ति केही सोच्नुपर्छ र केही व्यवस्था विशेष व्यवस्था गर्नुपर्छ धन्यवाद